प्रहरीले कुनै अपराधका घटनामा उजुरी परेपछि अनुसन्धान गर्छ। त्यसका आधारमा सरकारी वकिलले मुद्दा चलाउँछ अनि अदालतले फैसला गर्छ। प्रहरीले अनुसन्धान गरेको कुन विषयमा मुद्दा चलाउने कुनमा नचलाउने भनेर अन्तिम निर्णय गर्ने अधिकारी चाहिँ महान्यायाधिवक्ता हुन्। सरकारवादी हुने कुनै पनि मुद्दा चलाउने वा नचलाउने निर्णय महान्यायाधिवक्ता अर्थात् एटर्नी जेनरलले गर्ने ग्लोबल प्र्याक्टिस हो। नेपालमा पनि यही अभ्यास छ। तर पछिल्लो समय महान्यायाधिवक्ताको कार्यालय गम्भीर अभियोग लागेका सत्तारूढ दलका नेता कार्यकर्तालाई चोख्याउने अड्डा जस्तै बनेको छ। कांग्रेस एमालेको गठबन्धनको सरकार बनेको 7 महिनामा मात्र गम्भीर आरोप लागेका सत्तारूढ दलका नेता कार्यकर्तालाई मुद्दा नचलाउने गरी निर्णय गरेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेको आरोपमा प्रहरीले 2080 माघ 18 गते अरूण चौधरी सहित 3 जनालाई पक्राउ गर्यो। अरूण अर्बपति उद्योगी एवं नेपाली कांग्रेसका नेता विनोद चौधरीका भाइ हुन्। चौधरी परिवार 2038 सालमा नेपालमा क्यानभास जुत्ता उत्पादन गर्ने कम्पनी खोल्ने भनेर बाँसबारी छाला जुत्ता कारखानासँग जोडिएको थियो। बाँसबारीका अध्यक्ष अजित नारायण सिंह थापाले आफूसँग नभएको अधिकार प्रयोग गरेर करणदास चौधरीसँग प्रवर्धन सम्झौता गरेका थिए। सम्झौता अनुसार यो कम्पनीलाई बाँसबारी छाला जुत्ता कम्पनीले आफ्नो 6 रोपनी जग्गा दिनुपर्ने थियो अनि चौधरी परिवारले खोल्ने त्यो कम्पनीको 25% सेयर बाँसबारी छाला जुत्ताले पाउने थियो भने 24% सर्वसाधारणको सेयर हुने थियो। सम्झौता अनुसार चौधरी परिवारले च्याम्पियन फुटवेयर कम्पनी खोल्यो र बाँसबारी छाला जुत्ता कारखानाको 6 रोपनी जग्गा पनि पायो। कम्पनीले कुल पुँजी 50 लाखबाट बढाएर 1 करोड पुर्याउने क्रममा बाँसबारीको थप 4 रोपनी जग्गा पनि लियो। तर सर्वसाधारणको हुने भनिएको 24% सेयर जारी भएन। केही समयपछि त कम्पनी नै बन्द भयो। 2049 मा बाँसबारी छाला जुत्ता कारखाना निजीकरण गर्ने प्रस्ताव आएको मौकामा च्याम्पियन फुटवेयरमा रहेको कारखानाको सेयर चौधरी परिवारले आफ्नो बनायो। जग्गाको मालिक च्याम्पियन फुटवेयरको नाम फेरियो, सिजी चाँदबाग रेसिडेन्सी बन्यो। पछिल्लो समय चौधरी फाउन्डेसनले यहाँ चाँदबाग स्कुल चलाइरहेको थियो। वर्षौंसम्म गुपचुप रहेको यो विषयमा केन्द्रीय अनुसन्धान ब्युरोले 2080 मा फाइल खोल्यो। अनुसन्धानका क्रममा योजनाबद्ध रूपमा सरकारी जग्गा हडपेको देखिएपछि चाँदबाग रेसिडेन्सीका सञ्चालक अरूण चौधरी, बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्ष अजित नारायण थापा सहित 3 जनालाई नियन्त्रणमा लियो। सिआइबीले संसद सचिवालयमा पत्र नै लेखेर छानबिन भइरहेको जानकारी दिएपछि सांसद विनोद चौधरी आफै काठमाडौँको सरकारी वकिलको कार्यालय पुगेर बयान दिए। प्रहरीले ठगी तथा कृत्यमा अनुसन्धान गरिरहेका बेला दिल्ली बजार मालपोत कार्यालयले यो जग्गालाई सरकारको नाममा ल्यायो। सिजी रेसिडेन्सी यो निर्णय विरुद्ध अदालत पनि गयो। तर असारमा सरकार फेरिएसँगै बाँसबारीको छानबिनमा नयाँ ट्विस्ट आयो। 23 पुसमा सिजी रेसिडेन्सीले सर्वोच्चबाट मुद्दा फिर्ता लियो अनि सरकारले पनि मुद्दा चलाएन। सिआइबीले जग्गा सरकारको नाममा आइसकेको भन्दै मुद्दा नचलाउने राय दियो। जिल्ला सरकारी वकिल कार्यालय, उच्च सरकारी वकिल कार्यालय हुँदै यो महान्यायाधिवक्ता कार्यालयसम्म पुग्यो। प्रवक्ता सूर्यराज दाहालका अनुसार उपन्यायाधिवक्ता र सहन्यायाधिवक्ताको एउटा तह र त्यसपछि 2 जना नायब महान्यायाधिवक्ताको अर्को तहबाट पनि मुद्दा नचलाउने निर्णय भएको थियो। त्यसअनुसार महान्यायाधिवक्ता रमेश बडालले त्यसलाई सदर गरिदिए। जग्गा सरकारको भइसक्यो, अदालत नगएर के भयो त भन्ने तर्क सत्तारूढ दलहरूको सुनिन्छ। मुद्दा अदालत लगेको भए सरकारी जग्गा हडप्नेलाई कानुन बमोजिम हुने सजायबारे न्यायाधीशले निर्णय गर्न सक्ने थिए अनि यही सुविधा अरूले पाएका छन् त। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी मानव तस्करीमा मुछिए। एउटा सांस्कृतिक कार्यक्रममा सहभागी गराउने भनेर मानव तस्करले उनलाई जापान भ्रमण गरायो। उनकै साथमा लगाएर 3 जना सर्वसाधारणलाई पनि जापान पुर्याइयो। तर त्यहाँको इमिग्रेसनले फर्काइदियो। अवैध रूपमा जापान जान लागेकाहरू विमानस्थलबाटै पक्राउ परे। मन्त्री अधिकारी भने झण्डा हल्लाउँदै हिँडिरहे। यो विषय बाहिर आएपछि उनले राजीनामा दिए।
कारबाही गर्नुपर्ने आवाज चर्कोसँग उठेपछि बल्ल प्रहरीले 25 कार्तिकमा विराटनगरबाट उनलाई पक्राउ गर्यो। जिल्ला प्रहरी परिसर काठमाडौँले मन्त्री सहित 12 जना विरुद्ध मानव तस्करीमा अनुसन्धान गर्यो, तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 11 जना विरुद्ध मात्र मुद्दा चलायो। एमालेका प्रदेश सांसद अधिकारीलाई मुद्दा नचलाउने निर्णय गर्यो, जबकि सत्तारूढ एमाले भित्र समेत अधिकारीमाथि मुद्दा चलाउनु पर्छ भन्ने मत बलियो थियो। न्यायका लागि पहल भइरहेको छ भन्ने अनुभूति दिलाउन पनि अधिकारी विरुद्ध मुद्दा चलाउनु पर्ने थियो। एमालेका नेताहरूले यो कुरा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीसम्म पुर्याएका थिए, तैपनि पूर्व मन्त्री अधिकारी विरुद्ध मुद्दा चलेन। एमालेकै सांसद रेखा कुमारी शर्मा बाल दासता सम्बन्धी गम्भीर मुद्दामा मुछिन्। लुम्बिनी प्रदेश सांसद शर्माको धुम्बाराई स्थित घरबाट काठमाडौँ महानगरपालिकाको टोलीले गत जेठ 14 गते 14 वर्षकी बालिकालाई उद्धार गरेको थियो। घरधनीले कुटपिट गरेको र अभिभावकसँग भेट गर्न नदिएको भनेर बालिकाले उजुरी दिएपछि महानगरले उद्धार गरेको थियो। महानगरका अनुसार पीडित बालिका 6 वर्षदेखि सांसद शर्माको घरमा बसेकी थिइन्। उनलाई घरमा पोछा लगाउने, खाना पकाउने, भाँडा माझ्ने, बिरुवामा पानी हाल्ने जस्ता काम लगाइन्थ्यो। बालिकाको उद्धारपछि महानगरपालिकाले बाल दासतामा कारबाही गर्न माग गर्दै प्रहरीमा जाहेरी दियो। काठमाडौँका मेयर बालिन शाहले आरोपित सांसदलाई पक्राउ गरेर कारबाही गर्न माग गर्दै प्रधानमन्त्रीकै ध्यानाकर्षण गराए, तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 18 माघमा मुद्दा नचलाउने निर्णय गर्यो। उच्च सरकारी वकिल कार्यालय पाटनले यसलाई सदर गर्दै फाइल महान्यायाधिवक्ता कार्यालयमा पठाएको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालका अनुसार प्रहरी प्रतिवेदन पाइसकेपछि जिल्ला सरकारी वकिल कार्यालयले के मुद्दा चलाउनुपर्छ कि नचलाउने निर्णय गर्नुपर्छ। यदि मुद्दा नचलाउने निर्णय गरेको छ भने माथिल्लो निकाय अर्थात् उच्च सरकारी वकिल कार्यालयमा पेश गर्नुपर्छ। उच्च सरकारी वकिल कार्यालयले मुद्दा चलाउनु पर्ने देखेमा जिल्ला सरकारी वकिललाई निर्देशन दिन सक्छ। मुद्दा नचल्ने देखेमा त्यही निर्णय गरेर महान्यायाधिवक्ता कार्यालयमा पेश गर्नुपर्छ र अन्तिम निर्णय महान्यायाधिवक्ताले गर्नुपर्छ। महान्यायाधिवक्ता रमेश बडालले गम्भीर अभियोग लागेका सत्तारूढ दलका नेता कार्यकर्तालाई मुद्दा नचलाउने निर्णय गरेर चोख्याउने काम गरेको प्रष्ट देखिन्छ। वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल महान्यायाधिवक्ताहरू प्रधानमन्त्री र दलप्रति वफादार हुँदा उनीहरूका निर्णय विवादित भएको बताउँछन्। कानुनविदहरूका अनुसार पछिल्लो समय सरकार चलाउने दलहरूमा आफ्ना एसम्यानहरूलाई महान्यायाधिवक्ता बनाउने र राजनीतिक स्वार्थ जोडिएको मुद्दामा अनुकूल निर्णय गराउने प्रवृत्ति हावी भएको छ। त्यसका बलियो उदाहरण हुन् यसअघिका महान्यायाधिवक्ताहरू दिनमणि पोखरेल र खम्ब बहादुर खाती। माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएपछि पोखरेल महान्यायाधिवक्ता बने। प्रचण्ड सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नागरिकता र दोहोरो पासपोर्ट विवादमा मुछिए। सर्वोच्च अदालतले नागरिकता अवैध ठहर गर्दै लामिछानेको सांसद पद खारेज भएको फैसला 2079 माघ 13 गते सुनायो। रवि विरुद्ध राहदानी दुरुपयोगमा पनि अनुसन्धान भइरहेको थियो। यसमा पनि प्रहरीले राहदानी दुरुपयोगमा रवि विरुद्ध मुद्दा नचल्ने राय दियो। महान्यायाधिवक्ता पोखरेलले मुद्दा नचल्ने निर्णय गरिदिए। त्यसबेला यो निर्णय राजनीतिक लेनदेनका आधारमा भएको थियो। गैर सांसदको रूपमा भए पनि गृहमन्त्री हुनुपर्ने माग पूरा नभएपछि सरकार छाडेको रासोपाले समर्थन फिर्ता लिएको थिएन। तर 30 फागुनमा प्रचण्डले विश्वासको मत मागे। त्यसबेला रासोपाले दोहोरो राहदानी प्रयोगमा रवि विरुद्ध मुद्दा नचलाउन लबिङ गर्यो। राजनीतिक समझदारी भएपछि रासोपाले विश्वासको मत दियो। महान्यायाधिवक्ता पोखरेलले राहदानी दुरुपयोगमा मुद्दा नचलाउने निर्णय गरे। फागुन 2080 मा रवि फेरि गृहमन्त्री भए। नेपाली कांग्रेसले सहकारीको रकम अपचलनमा छानबिनको माग गर्दै संसद अवरुद्ध गर्यो। महान्यायाधिवक्ता दिनमणि पोखरेलले नै रवि विरुद्ध कुनै मुद्दा नरहेको भन्दै एउटा पत्र लेखेर क्लिन चिट दिए, जबकि पीडितहरूले दिएको पूरक जाहेरीका आधारमा कास्की प्रहरीले अनुसन्धान गरिरहेको थियो। प्रचण्ड अघि शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला महान्यायाधिवक्ता थिए खम्ब बहादुर खाती।
उनले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि सांघातिक आक्रमण गर्ने नेपाल विद्यार्थी सङ्घका नेता विरुद्ध मुद्दा फिर्ता लिने निर्णय नै गरे। यो निर्णय कति राजनीति प्रेरित थियो भने जिल्ला अदालतले आक्रमणमा संलग्न योगेन्द्र रावल सहित 6 जनालाई दोषी ठहर गर्दै जेल सजाय नै सुनायो। ललितपुर इमाडोलकी 13 वर्षकी बालिका बलात्कारको मुद्दा कमजोर बनाउन भूमिका खेलेको जिल्ला सरकारी वकिल कार्यालय ललितपुरकी सहायक न्यायाधिवक्ता सङ्गीता थोकरले सार्वजनिक गरिदिन्। सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता भएको व्यक्ति मात्र महान्यायाधिवक्ताका लागि योग्य हुनेछ। संविधान र कानुन बुझेको व्यक्ति मात्र यो पदमा पुग्न सक्ने भएकाले सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने अन्तिम निर्णय गर्ने अधिकार दिएको छ, तर नियुक्ति राजनीतिक हुन्छ। महान्यायाधिवक्ताको नियुक्ति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। धेरैजसो प्रधानमन्त्रीले दल निकट कानुन व्यवसायीलाई महान्यायाधिवक्ता नियुक्ति गर्ने गरेका छन्। पछिल्लो समय भने दल निकट मात्र होइन, आफूले लगाए अराएको मान्ने व्यक्तिको खोजी गर्ने गरेका छन्। एक पूर्व महान्यायाधिवक्ता भन्छन्, पछिल्लो समय राजनीतिक दबाव एकदमै धेरै आउने गरेको छ। त्यस्तो ठाउँमा तुलनात्मक रूपमा कमजोर मान्छेहरू गएपछि नेताहरूले जे भन्छन् त्यही हुन थालेको छ। यसले महान्यायाधिवक्ता कार्यालयको गरिमा मात्र घटाएको छैन, अमुक व्यक्तिको लाभका लागि गरेको निर्णयको भारी सिङ्गो दलले बोक्नुपर्ने अवस्था आएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीका अनुसार प्रधानमन्त्रीले छान्ने महान्यायाधिवक्ता राजनीतिक व्यक्ति हुनाले मुद्दा चलाउने वा नचलाउने अधिकार जहिले पनि दुरुपयोग गर्ने खतरा हुन्छ। सरकारको नेतृत्व गर्नेहरूले कानुन मानेको भए यो अवस्था आउने थिएन, तर सरकारको नेतृत्व गर्नेहरूले कानुन मान्न छाडेको भन्दै उनले भने यसको समाधान भनेको मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने अधिकार महान्यायाधिवक्तालाई नदिने हो। यो अधिकार सरकारी सेवाबाट आएका वरिष्ठतम सरकारी वकिललाई दिनु उपयुक्त हुने उनको राय छ।